अब कहाँ बस्छ कि त अब मैले भनेर ए मैले खोजेर मैले राखेको अब ठाउँमा बस्दिनँ भन्छ अब तिम्रो बस्ने ठाउँ कहाँ तिमी बस्छौ भने मैले अब भन्छु उहाँले बसेको ठाउँमा कति खर्च हुन्छ त्यति अब खान्छौ त्यो खर्च म तिमीलाई महिना गर्छ तर त्यो जग्गा अहिले पज गराउनु पाउँदैन तिमीले पनि मैले मेरो गाजर खानु सक्ने हिम्मत हुनुपर्छ जब म पैसा त्यहाँ आजको भोलि जुन दिन उकास्दैन त्यतिन्जेल त्यो पाउँदैन ल ठिक छ त्यो कागजको आश नगर्नु हराउँदिन म सुरक्षितले दिइहाल्छु उनीहरूले राखिदिन्छ मेरो नागरिकताहरू कहाँ पुऱ्याएको छौ पऱ्यो भने मैले एडमिसन गर्नको लागि चाहिन्छ जन्मदर्ता फोटो कपी झिकाउँछु दिन्छु त्यसको लागि सुर्ता छ मलाई चिन्ता छ त्यति मेरो बुद्धि छैन आइमी मात्रै खेलाएर हिँड्ने तपाईँ जस्तो लाग्यो दर्शकबिन उहाँहरूको यो परिवार मिलेको छ उहाँहरू मिल्नु भएको छ अन्त्यमा उहाँको आँखाबाट आँसु र छायो जेठी श्रीमतीको उहाँ मेरो श्रीमानले श्रीमती उडाइदियो तर मलाई उल्टै यहाँ मेरो जिन्दगी खतरामा छ दुईवटा बच्चा हेरेन भनेर उहाँले हामीलाई हाम्रो अन्तर्वार्ता इन्टरभ्यू दिनुभएपछि विभिन्न अनलाइन टेलिभिजनमा इन्टरभ्यू दिनुभएपछि हामीले चाहिँ आज उहाँहरूलाई खोज्दै जाँदा श्रीमान श्रीमतीलाई झापाको गोलधापमा पक्राउ गर्न सफल भयौँ र हामीले कानुनी रूपमा चाहिँ गइनौँ उहाँहरूलाई सामाजिक रूपमा मिलाउने कोसिस गऱ्यौँ र उहाँले चाहिँ पीडित श्रीमती जेठी श्रीमतीले चाहिँ म मेरो श्रीमान र मेरो सौतालाई जेल हाल्दिनँ बहुमुद्दा हाल्दिनँ यो शर्तमा मलाई पैसा पठाइदिनु पऱ्यो एकाउन्टमा जम्मा गरिदिनु पऱ्यो भनेर उहाँले आफ्नो प्रस्ताव राख्नुभएपछि हामीले त्यसैमा हामीले मेलमिलाप गरायौँ अब हामी उहाँहरूमा अन्तिम कुराकानी राख्न चाहन्छौँ जस्तो हामीले आज तपाईँहरूलाई मेलमिलाप गराइदिउँ तपाईँ के भन्न चाहनुहुन्छ सारा मिडिया र दर्शकहरूलाई ठिकै छ तपाईँहरू मिडियाहरू आइदिनु भयो आएर यो हाम्रो जुन यो केसलाई मिलाइदिनु भयो होइन मिलाइदिनु भएको तपाईँहरूलाई धेरै धन्यवाद यसरी मिल्छ मेरो जेठी श्रीमती मिल्छ अनि मलाई र मेरो श्रीमतीलाई बहुमुद्दा हाल्दैन जस्तो तपाईँले सोच्नुभएको थियो कहिले सोचेको थिएन यस्तो लागेको थिएन उसले पनि अब यति मिल्ने कुरा गरे उसलाई पनि यसैमा मलाई चाहिँ अब खुसी छु होइन एउटा श्रीमानको नाताले तपाईँ धन्यवाद दिन चाहनुहुन्छ धेरै श्रीमतीहरूले त कान्छी श्रीमती विवाह गरेर लाँदाखेरि त के अरे उहाँहरूलाई त बहुमुद्दा लागिन्छ तर तपाईँलाई त तपाईँको श्रीमतीले पनि लगाइदिएन हात पनि अपाङ्गता रहेछ देब्रे हात चल्दैन रहेछ कस्तो लाग्यो बहुमुद्दा नहाल्दाखेरि यसैमा मलाई खुसी नै छु उसले अब यति सोचिदियो राम्रो सोचिदियो है तपाईँहरू त डरले यहाँ लुक्नु भएको थियो होला होइन यहाँ आउनुभएको थियो होला श्रीमतीले बहुमुद्दा लाउँछ कि भनेर डरले भन्दा पनि म चाहिँ खासै कामको सिलसिलामा यहाँसम्म आइपुगेको हो ए बहुमुद्दा लाउँछ जस्तो मनमा कतै तपाईँलाई मन चड्किएको थियो हजुर त्यो त खासै मैले सोचेकै थिएन अहिले कानुनहरूमा त्यति ठिक भएन होइन कानुन त छ नि बहुमुद्दामा कति वर्ष जेल भन्ने त यहाँ कानुनविदले पनि हेर्दैछ सम्बन्धित निकायले पनि यो हेर्दै हुन्छ हाम्रो दर्शकहरू हेर्दै हुन्छ विभिन्न ओदामा बसेका नेतादेखि चाहिँ कर्मचारी विभिन्न वर्गमा रहेका सामान्य मान्छे र उच्च ओदाका मान्छेले पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबै खाले दर्शकहरू हाम्रोमा हुनुहुन्छ महान दर्शकहरू हुनुहुन्छ है सबै खालको हुनुहुन्छ उहाँहरूलाई हामी सेलेक्ट गर्न चाहन्छौँ हाम्रो दर्शकहरू धेरै टाढा टाढा देशहरूबाट पनि हेर्दै हुनुहुन्छ होइन बहुमुद्दाको केसमा कति वर्ष जेल जानुपर्छ र कति वर्ष सजाय हुन्छ यसरी श्रीमान श्रीमतीलाई रङ्गे भेटेपछि भन्ने कुरा त उकिललाई सोद्धा थाहा हुन्छ तर तपाईँलाई त्यो थाहा थिएन बहुमुद्दामा कति हामी जेल बस्नुपर्छ अथवा कति रहनुपर्छ कानुनको कारवाहीमा पर्नुपर्छ भन्ने कुरा थाहा छ कि छैन त्यो कति त्यसरी जेल बस्नुपर्छ त्यो चाहिँ मलाई खासै थाहा थिएन बहुमुद्दा लगाइदियो भने अब हामी कति जेल जान्छौँ श्रीमतीले यदि लगाइदियो भने भन्ने तपाईँहरूले सोचिराख्नु भएको थियो बिचमा सोचेको थियो तर कति वर्ष यो गर्नुपर्छ बस्नुपर्छ त्यो चाहिँ थाहा थिएन बिचमा तपाईँको कान्छी श्रीमतीसँग कुराकानी हुन्थ्यो होला अब जेठीले मुद्दा हालिदियो भने प्रहरी ल्याएर पक्रा भने हामी कहाँ जाने के गर्ने भन्ने एउटा त्रास थियो होला है पहिला त धेरै ठुलो त्रास थियो अब हामी तपाईँको जेठी श्रीमतीसँग चाहिँ हिँड्छौँ आज हामीले तपाईँले भनेअनुसारकै तपाईँकै माग अनुसारको कुरा हामीले हाम्रो बिन अनलाइन टेलिभिजनमा राखिदिउँ होइन अनि मिलाइ पनि दियौँ तपाईँको जेठा के अरे श्रीमान र तपाईँको सौताबिज म आफू मिल्छु यो कारण मिल्छु यसरी मिल्छु भनेर भन्नुभयो मिडियाले मिलाइदिउँ यहाँसम्म खोजेर भेटघाट गराइदिउँ के भन्नुहुन्छ सारा मिडियाहरूलाई र हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब मैले जुन मागाइहरू पुरा भयो भने म यही कुरामा ओके छु होइन अब मैले जे मागेकोहरू चाहिँ पुरा हुनु पऱ्यो म भोलि गएर एकाउन्ट खोल्छु मेरो नाममा अब मेरो श्रीमानलाई थाहै छ मेरो नागरिकताको नामहरू सबै थाहा छ त्यसैमा म एकाउन्ट खोल्छु त्यसमा जुन महिना पछि पैसा जम्मा भएन भने फेरि भोलिको दिनमा मैले अघि भनिसकेँ त्यत्रो दर्शकवृन्दहरूको अगाडि मैले भनिसकेँ होइन अब त्यो म जे पनि गर्नु सक्छु भोलिको दिनमा फेरि
त्यतिमा खुशी भएर बस्न चाहिँ पाउँदैनन् उनीहरूले मैले मागै मेरो मागैहरू चाहिँ पूरा गर्न पर्यो यसरी मिडियाले चाहिँ श्रीमान श्रीमती हराएको श्रीमान श्रीमती खोजिदिन्छ अनि भेटाइदिन्छ जस्तो तपाईले कहिले सोच्नु भएको थियो मैले अब दादाहरूको सपोर्ट मैले पाए भने भेटिन्छ नै भन्ने मलाई आश थियो एकदम ठुलो आश थियो ठुलो आश थियो कसरी नम्बर पाउनु भयो मेरो नम्बर कसरी पाउनु भयो अनि हाम्रो अनलाइन टेलिभिजनको नम्बरहरू कसरी पाएर हामीले हजुरको नम्बर मैले टिकटक लाइभबाट पाए हजुरको नम्बर आफै आफ मेरो खुशियाली टिकटक चलाए टिकटकबाट तपाईको मैले पाए हजुरसँग म बोल्न पाए धेरै खुशी लाग्यो टिकटकमा तपाईले मलाई आफ्नो लाइभ कुरा पनि भन्नुभयो हजुर कति जना प्रहरीहरूसँग पनि म टिकटक लाइभबाटै म नजिक भए म यस्तो पीडित छु यस्तो यस्तो भइरहेको छ मेरो श्रीमान यस्तो भएको छ तपाईँहरूले सपोर्ट गर्नु सक्नुहुन्छ भन्दाखेरि उहाँहरूले होइन भन्नु भएन अब हजुरलाई पनि मैले भने दादालाई पनि तपाईँले पनि होइन भन्नु भएन त्यसैमा म खुसी छु होइन पहिला म त्यस्तो यो श्रीमानसँगै हुँदाखेरि एउटा सादा मोबाइल खेलाएर बस्नु पाउँथिनँ एउटा राम्रो लुगा लाएर बस्न पाउँथिनँ थाङ्ने माग्ने भएर बस्थेँ अहिले गएर सोध्नु अहिले भनेको म धेरै मेरो जुन म खुसी छु एउटा कुरामा खुसी छुइनँ कुन कुरा मेरो दुईवटा बच्चाहरूले पढ्नु पाएको छैन बिचमा तपाईँले भेट्न जानुभयो बच्चाहरूलाई छैन मैले भेटे छुइनँ ठुलो नानी चाहिँ आएको थियो भेट्न होइन यतै मलाई भेट्न आउनुभयो आउँछु पैसा छैन मसँग भने मसँग त्यति बेलै पैसा थिएन एक दुई सय दिएर फकाएर पठाइदिएँ अनि अनि रोएर अब के गर्नु त अनि अब मन त रुन्छ नि मन रोएर भएर अनि अब बाध्यताले रोएर यो समस्याको समाधान भएको भए म दिनरात रुन्थे कान्छा छोरा कान्छा छोरासँग भेट भएको छैन कान्छा छोरा कोसँग हुनुहुन्छ दिदीसँग जेठी दिदीसँग बिजोग छ त्यो घरमा जेठा छोराले पाल्दैछ भात पकाएर खुवाउँदैछ भन्ने छैन हैन दिदीसँग दर्शकबिन अब हामी उहाँहरूको मेलमिलाप गराएको उहाँहरूले हामीलाई धन्यवाद भनिसक्नु भएको छ शक्ति राई यहाँ श्रीमान हुनुहुन्छ उहाँको यता उहाँको जेठी श्रीमती हुनुहुन्छ हामीले यो छलफल आज हामीले छलफलकै विषयमा एउटा समाज भेला गरेर राखेर उहाँहरूको यो छलफल मिलाइदिउँ उहाँहरूले हामी हाम्रो मिडियालाई हामी सम्पूर्ण दर्शकहरूलाई र मिडियाहरूलाई धन्यवाद पनि दिनुभएको छ उहाँको श्रीमानले भने उहाँको श्रीमतीले पनि अब अन्तिममा फाइनल कुरा उहाँहरू मेलमिलाप गरेको कुरा हामी थोरै राख्छौँ र यो आजको सम्पूर्ण कार्यक्रम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ अन्त्यमा तपाईँले भनिदिनु श्रीमानलाई र तपाईँले भनिदिनु आफ्नो 25 सेकेन्डमा आफ्नो कुरा राख्नु अन्त्य के भन्न चाहनुहुन्छ अब त्यही हो अब कहाँ बस्छ कि त अब मैले भनेर ए मैले खोजेर मैले राखेको अब ठाउँमा बस्दिनँ भन्छ अब तिम्रो बस्ने ठाउँ कहाँ तिमी बस्छौ भने मैले अब भन्छु उहाँले बसेको ठाउँमा कति खर्च हुन्छ त्यति अब खान्छौ त्यो खर्च म तिमीलाई महिनामा अब अहिले त म पनि यहाँ जागिरमा लागेको छुइनँ जागिरमा अब लागिसकेपछि म खर्च जिम्मा यति लगाइदिएन भने म जे पनि गर्न सक्छु बाउ बिदा मुद्दा हालिदिन्छु त्यहाँ एकाउन्टमा पैसा हुनु पर्यो मलाई महिनै पछि कति माया लाग्छ मलाई तिमी तिम्रो माया छ त्यति धेर बच्चाको नानी भनेको अब मसँग हुन्छ जग्गा अब माथि अब दिदीले दिइहालेको छु ठिकै छ तर त्यो जग्गा अहिले पच गराउनु पाउँदैन तिमीले पनि मैले मेरो गाजर खानु सक्ने हिम्मत हुनुपर्छ जब म पैसा त्यहाँ आजको भोलि त्यो जुन दिन उकास्दैन त्यति त्यो पाउँदैन ल ठिक छ त्यो कागजको आश नगर्नु हराउँदिन म सुरक्षितले दिइहाल्छु उनीहरूले राखिदिन्छ मेरो नागरिकताहरू कहाँ पुऱ्याउँछौ नानीको जन्म दर्ता र मेरो नागरिकता चाहिँ चाहियो अरू कागज पत्र राख्नु तपाईँले सबै लुकाउनु भएको छ डकुमेन्टहरू कागज पत्र दाजुले दिइहालेको दाजु आउनु भएको छ कि सबै दिइहालेको मेरो नागरिकता मात्रै राखेको छु अरू सबै दिइहालेको छु मेरो नागरिकता चाहियो र त्यो नानीको जन्मदर्ताहरू चाहियो नानीहरूलाई मैले अन्त्य लगाएर पढाउनु पऱ्यो भने मैले एडमिसन गर्नुको लागि चाहिन्छ जन्मदर्ता फोटो कपी झिकाउँछु दिन्छु त्यसको लागि सुर्ता छ मलाई चिन्ता छ त्यति मेरो बुद्धि छैन आइमी मात्रै खेलाएर हिँड्ने तपाईँ जस्तो लाग्यो दर्शकबिन उहाँहरूको यो परिवार मिलेको छ उहाँहरू मिल्नु भएको छ अन्त्यमा उहाँको आँखाबाट आँसु रसायो जेठी श्रीमतीको उहाँले छोरालाई सम्झेर धेरै उहाँ पिरमा हुनु रहेछ र उहाँले चाहिँ कान्छी श्रीमती लगेर जाँदाखेरि त्यो 5 वर्षको बाबुलाई छोरालाई कस्तो भयो होला तपाईँले सम्झिनुभयो भनेर उहाँलाई क्वेसन गर्दाखेरि हामी सबैको मन रहेको थियो दर्शकबिन हाम्रो देश नेपालमा यस्तो घटनाहरू घटिरहेको छ श्रीमान विदेशीको श्रीमानलाई चाहिँ
नेपालमै बस्ने युवाहरूले उडाइदिएका छन्। धेरै केसहरू छन्, मिडियामा आउन मात्रै बाँकी छ। यो पहिलो घटना इलामबाट घटेको थियो, पहिलो घटना होइन, तेस्रो घटना इलामबाट घटेको थियो। हामीले दोस्रो पहिलो दोस्रो घटना त हामीले इलामबाट उठाइसकेका छौँ। इलामको यो पहिलो घटना हाम्रो मिडियामा बजाएको छ। दर्शकबिन, तपाईँहरूको पनि यस्ता समस्याहरू नहोस्, कोही विदेशी युवाहरूको श्रीमती परप्लससँग लागेर विवाह नगरोस्, हामी यही भन्न चाहन्छौँ। र श्रीमान विदेशमा कमाउँदै हुनुहुन्छ, श्रीमानले पैसा पठाइदिएन भने सम्बन्धित निकायमा तपाईँहरू श्रीमतीहरूले पनि हेर्दै हुनुहुन्छ, विदेशीको श्रीमती, हाम्रो धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले सम्बन्धित निकायलाई, महिला अधिकार कर्मीहरूलाई सम्पर्क गर्नुहोस्, सम्बन्धित निकाय नेपाल प्रहरीमा उजुरी गर्नुहोस्। तपाईँहरूलाई हेरेन तपाईँहरूको बालबालिका, तपाईँहरूको भोजन सम्पूर्ण तयार पार्दैन, सबै खानेकुरा सबै थोक भने सम्बन्धित निकायमा तपाईँहरूले उजुर बुजुर गर्नुहोस्, पाउनुहुन्छ अधिकार भन्दै आजको यो सम्पूर्ण चाहिँ घटना इलामको माई नगरपालिका वडा चारमा घटेको, आहाले टारबाट उठाएको घटना, आज हामीले यो बुढाबुढी केसको सौता सौता काण्ड र उहाँ श्रीमान श्रीमती बिचको काण्ड हामीले मिलाएका छौँ। र उहाँले उहाँको श्रीमतीले भनेको जति चाहिँ डिमान्डहरू दिनुभएन भने उहाँलाई सम्बन्धित निकायमा उजुर बुजुर पनि गर्ने भन्नुभएको छ, बहुमुद्दा लाउनु भन्नुभएको छ भन्दै आजको बसैबाट उहाँहरू छुट्टिनु पर्दाको यो पीडा सँगसँगै आज हामी यो कार्यक्रम यति नै अन्त्य गरेको घोषणा गर्न चाहन्छु। र हामीले यो बुढाबुढी केस मिला